टिकटक अहिले ब्यान्ड छ हाम्रोमा त टिकटक एउटा यस्तो टुल थियो लाइक बोथ साइड्स छ त्यसको डबल एज सोर्ड भयो नि त एउटा हिसाबले एउटा एङ्गलबाट सबैजना मान्छेलाई फ्रिडम दिएछ आफ्नो आफूलाई आफू एक्सप्रेस गर्नको लागि मेबी न्युज पुग्न नसक्ने ठाउँको न्युजहरू ल्याइदिएको छ यु नेभर नो कुन भिडियो कुन इन्फर्मेसन भाइरल हुन्छ कसरी स्प्रेड हुन्छ भने भन्न सकिँदैन तर एट द सेम टाइम मिसइन्फर्मेसन स्प्रेड गर्ने पनि एकदमै खतरा टुल भएको छ सो यस्तो बेलामा जुन हिसाबले सेन्सरसिप लाग्यो नि त त्यहाँतिर त्यसलाई हामीले पोजिटिभली लिने कि नेगेटिभली नाउ अगेन यो भनेको एब्सोल्युट हुँदैन हेर्नुहोस् यो डिसिजन सबैको आफ्नो ओपिनियन तपाईँको र मेरो छुट्टै हुनसक्छ होला अरू कसैको छुट्टै हुनसक्छ होला तपाईँको भ्यूमा बिइङ समबडी जो चाहिँ न्युजमा मिडियामा फर लङ टाइम हुनुहुन्छ त्यसलाई कसरी लिनुहुन्छ मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि यो यस प्रब्लम थियो टिकटकमा धेरै प्रब्लम थियो होइन अब एउटा चाहिँ वान अफ द प्राइमरी सोर्सेस अफ मिसइन्फर्मेसन डिसइन्फर्मेसन इभन फेक न्युज वाज टिकटक होइन अब सोसियल मिडिया अरू प्लेटफर्म पनि थिए तर कम्प्लिट बन्द गर्नु चाहिँ यो कतै हाम्रो चाहिँ यो फ्रिडम अफ स्पिचलाई नि यसले कर्टेल गर्नेतिर जाँदैन भन्ने हाम्रो चाहिँ चिन्ता हो जस्तो हामीले एडिटोरियल पनि के लेख्यौँ भन्दाखेरि यो बन्द गर्ने होइन यसलाई रेगुलेट गर्नेतिर जाउँ न रेगुलेट गर्ने मेकानिजम हेरौँ अनि अलिकति जस्तो भनौँ न जुन कोड अफ कन्डक्टभन्दा बाहिरका कुराहरू अथवा सोसाइटीमा भाइलेन्स इन्साइड गर्ने टाइपका कुराहरूलाई चाहिँ अलिक पनिसमेन्ट प्युनिटी मेजरहरूलाई अलिक स्ट्रङ बनाऊँ होइन त्यो हुँदाखेरि त एउटा सर्टेन पनिसमेन्ट भइसकेपछि मान्छे त डिस्करेज हुन्छ नि अब यसमा चाहिँ हाम्रो प्रब्लम के भयो भने टिकटकका कन्टेन्टहरू नट नेसरली नेपालमा बन्ने बाहिर पनि बन्ने जस्तो हाम्रो त डायस्पोरा कम्युनिटी धेरै छ अब त्यसले गर्दाखेरि चाहिँ रेगुलेट गर्नलाई पनि अलिकति च्यालेन्ज चाहिँ भएकै हो र गभर्मेन्टले के गरेको छ भन्दाखेरि अब सबै यो सोसियल मिडिया प्लेटफर्महरू चाहिँ हाम्रो देशमा उनीहरूले चाहिँ एउटा ब्रान्च अफिस चाहिँ खोल्नै पर्ने भनेर एउटा नोटिस जारी भएको थियो यदि त्यो उनीहरूले त्यो अफिसहरू चाहिँ खोल्यो भनेदेखि चाहिँ हामीलाई रेगुलेट गर्न सजिलो हुन्छ र बन्द गर्ने चाहिँ इट्स रङ र हामीलाई चिन्ता कहाँ हो भन्दाखेरि आज टिकटक बन्द गरियो भोलि फेसबुक बन्द गरिएला पर्सि ट्विटर बन्द गरिएला दिस इज नट गुड यो त एउटा स्लिपरी स्लोप नै भयो स्लिपरी स्लोप हो र धेरैको अहिले बन्द जुन हामी मिडियाले विरोध गरेको चाहिँ कारण के हो भन्दाखेरि यो त एउटा प्रेसिडेन्ट जस्तो बस्ने भयो एक्ज्याक्टली यसलाई रेगुलेट गरौँ यसका त्यस्ता खालको कन्टेन्टहरू जसले दिन्छन् त्यस्तो मान्छेहरूलाई आइडेन्टिफाई गरौँ कारवाही गरौँ वास्तवमा भन्नुहुन्छ नि टिकटक भने त नेपालमा त यो एसएमइजहरूलाई त यति ठुलो टुल भएको थियो नि मैले केही साथीहरू भेटेको छु सानो सानो व्यापार गर्ने अब यो बानेश्वर चोकमा चाहिँ अथवा कुनै एउटा ठुलो बजारको चोकमा राखेर व्यापार हुने भन्ने चाहिँ अब त्यो चेन्ज भइसक्यो कि अब गिग इकोनोमीतिर हामी पनि गइसकेका छौँ अब त्यहाँ मान्छेहरू चाहिँ सानो काहीँ एउटा भित्रको एरियामा चाहिँ आफ्नो त्यो आउटलेट राख्ने अनि टिकटकबाट विज्ञापन गर्ने टिकटकबाट धेरै राम्रो व्यापार गरिरहेको थियो अरे मान्छेहरूले अहिले त टिकटक ब्यान भइसकेपछि उनीहरूले डाइरेक्टली इम्प्याक्ट भएको छ कि यो एसएमइजहरू भनेपछि हामीले यसको पोजिटिभ साइड पनि हेर्नु पऱ्यो अफकोर्स यसको केही हदसम्म मिसयुज भएको थियो भने त्यसलाई रेगुलेट गरौँ अब गर्नुपर्ने त्यही हो मलाई लाग्छ गभर्मेन्टले पनि त्यतैतिर काम गरिरहेछ कि भन्ने लागेको छ किनभने प्राइम मिनिस्टरले यो टिकटक सधैँका लागि ब्यान गरिया होइन भनेर भन्नुभयो अब सायद यो टिकटकको कम्पनीले पनि गभर्मेन्टलाई भनेको थियो एउटा चिठी लेखेको हामीले पाएको थियौँ जर्नलिस्टहरूले अब हामी चाहिँ वी आर रेडी टु कोअपरेट विथ गभर्मेन्ट नेपालको होम एडमिनिस्ट्रेसनसँग होइन अब त्यस्ता खालका कुनै कन्टेन्ट छन् भने हामी वी आर रेडी टु रिमुभ त्यस्तो भनेको छ अब होपफुली लेट्स सी या टिकटकको केस चाहिँ मलाई पनि एकदमै अफेक्ट भएको नट पर्सनली बिकज टिकटक ब्यान भएर होइन कि द वे आई लुक एट फ्रिडम अफ स्पिच म चाहिँ फ्रिडम अफ स्पिचको एकदमै ह्युज प्रोपोनेन्ट हो एट टाइम्स फ्रिडम अफ स्पिच इज रिस्की इट्स अलवेज रिस्की होइन फ्रिडम छ भनेपछि त्यो मिसयुज गर्ने त मान्छेहरू हुन्छ नि क्यारेक्टरहरू हुन्छ नि होइन अब बाटोमा हिँड्दाखेरि एक्सिडेन्ट भइन्छ नि त्यो भन्दा पनि बाटो बन्द गर्न मिल्दैन त्यस्तै अब टिकटककै कुरा गर्ने हुन्छ टिकटकले के गर्दै थियो भनेपछि इच इन्डिभिजुअलको हातमा एउटा पावर एउटा प्रोबेबिलिटी एउटा होप चाहिँ दिएको थियो कि लाइक तिम्रो भोइस पनि क्यान बी हर्ड है तिमीले सेल्फ रिपोर्ट पनि गर्न सक्छौ सर्टन थिङ्सहरू मान्छेले अनेस्टली हामी त टिकटक वाज वान अफ द प्राइमरी सोर्स अफ इन्फर्मेसन कि पछिल्लो समयमा त एकदमै नि कतिपय हाम्रो साथीहरूले नभनिरहेको कुराहरू पनि टिकटकमा आउँथ्यो र न्युज मात्र होइन त्यो त ओपिनियनको कुरा पनि आयो र अहिलेको समाज कस्तो भएर गएको छ भनेपछि डिफ्रेन्स इन ओपिनियन्सलाई अलिकता सहन सक्दैन कि जस्तो पनि लाग्छ जुन चाहिँ
टिकटकले अलाउ गरिरहेको थियो म आई अल्सो अग्री टिकटकको सबै कुरा पोजिटिभ छैन इफ यु लुक एट कमेन्ट्स टिकटक जस्तो वायात कमेन्ट सेक्सन कोही पनि हुँदैन होला म एउटा पोइन्टमा युट्युबको कमेन्ट सेक्सन वायात हुन्छ जस्तो लाग्छ तर टिकटकले त्यसलाई कहाँ पछाडि पुऱ्याइदियो होइन तर त्यो सँगसँगै इन्फर्मेसनको कुरा मात्रै न्युज र इन्फर्मेसन एउटा साइडमा छ तर ओपिनियन्सको कुरा पनि पोलिटिकल डिस्कोर्स भइरहेको हुन्थ्यो अब टाइप अफ कन्टेन्टको कन्भर्सेसन आउँछ होला अश्लील आयो यताउति त अब अगेन इट्स सब्जेक्टिभ होइन मान्छेले केलाई अश्लील मान्ने केलाई अश्लील नमान्ने र एल्गोरिदम भनेको युजरमा डिपेन्डिङ भएर जान्छ फर इक्जाम्पल मेरोमा आउने भनेको युजुअल डिस्कोर्सहरू आउँथ्यो या भन्छ इन्टेलेक्चुअल कन्भर्सेसनहरू आउँथ्यो त्यो टिकटक एउटा ब्यान हुने बित्तिकै दुईवटा न्यारेटिभ आएको थियो त्यतिखेर एउटा भनेको चाहिँ सरकारले ब्यान गरेको बिकज त्यतिखेर दुर्गा प्रसाईको कुराहरू थियो त्यसले गरेर नै एस्कुलेट गर्यो जहाँ चाहिँ ब्यान गर्ने डिसिजनमा पुग्यो त्यो एउटा कुरा छ अर्को साइडमा के थियो भने चाहिँ होइन यो बिग मिडिया हाउसेसहरूले लबी गरेर छ अगेन्स्ट टिकटक भन्ने पनि कुरा आइरहेको थियो बिकज नाउ टिकटक इज एक्टिङ एज अ कम्पिटिसन भन्ने हिसाबले सो यो दुईवटा नेगेटिभ आएको थियो तर मैले पनि त्यही हिसाबले सोचेको छु नि तपाईँले प्रेसिडेन्टको कुरा गर्नुभयो अहिले यसलाई ब्यान गर्ने हो भने त भोलि यही रिल्सहरू फेसबुकमा जान्छ होला फेसबुक पनि ब्यान गर्ने हो कि ट्विटर हेर्ने भने झन् वाइल्ड छ ट्विटर जस्तो वाइल्ड छैन होइन ट्विटर पनि ब्यान गर्ने हो कि युट्युब ब्यान गर्ने हो कि भोलि गएर त आफूले चित्त नबुझेको मिडियाहरूलाई ब्यान गर्ने यो कहाँ गएर रुक्छ त भन्ने कुरा हो किन भन्छ त्यो भन्छ नि एउटा सेयिङ छ नि एकैचोटि डिभाइड एन्ड रुल गभर्मेन्टले गर्ने भने गर्नु खोजेको डिभाइड एन्ड रुल र मिडिया भनेको एउटा हिसाबले त जहिले पनि जनताको पक्षमा हुन्छ त्यही हो नि त इन्फर्मेसन कसलाई पुर्याउने गभर्मेन्टलाई त होइन इन्फर्मेसन त जनतालाई पुर्याउने हो सो मिडियालाई जब कन्ट्रोल गर्न सक्यो जनतालाई कन्ट्रोल गर्न सकिन्छ मिडियालाई जसरी छुट्याउन खोज्छ चाहे अनलाइन भनौँ प्रिन्ट भनौँ टिभी सोसियल मिडिया वान बाई वान छुट्याउन सक्यो भने जनतालाई कन्ट्रोल गर्न सकिन्छ प्रोपोगेन्डा स्प्रेड त्यसै गरिन्छ सर्टन कन्ट्रिजहरूमा सो यो टिकटकको केसमा चाहिँ मलाई चित्त बुझेको छैन एज मच एज आई डोन्ट अग्री विथ लट अफ थिङ्स द्याट्स ह्यापनिङ अन टिकटक यो गर्नु भनेको त यसलाई इक्जाम्पल लिएर जसरी लमा पनि लिगली कोर्टमा केसेस कसरी भन्छ भने ए ओके यो केसलाई पहिला कसरी हामीले ह्यान्डल गरेको छ त त्यसरी नै ह्यान्डल गरौँ भन्ने हिसाबले चल्छ सो यो टिकटकको केसमा चाहिँ ले गर्दाखेरि चाहिँ अलिकता कन्सर्न चाहिँ भएको थियो तर इस्टाब्लिस मिडियाज लाइक तपाईँहरूलाई त्यो फिल भएको थियो किनभने अगेन टिकटक ब्यान गर्नु र एउटा मिडिया कम्पनी ब्यान गर्नु इट्स कम्प्लिटली डिफ्रेन्ट तर दिस क्यान मिन 5 years 10 years डाउन द लाइन हामी पनि सेन्सर्ड हुन्छौँ कि भन्ने क्वेसन आयो कहिले अनि यस्तो हो कि जुन अघि भन्नु नि एउटा न्यारेटिभ ल दुर्गा प्रसाईको त ठिकै थियो होला होइन सरकारको हिसाबले एउटा एडमिनिस्ट्रेटिभ मेजर अब उनीहरूले त प्रेडिक्सन गरिरहेको थियो कि अब ठुलै इभन तपाईँको त्यति बेला चाहिँ युएस एम्बेसी युएस गभर्मेन्टले पनि ट्राइबल एडभाइजरी जारी गरेको थियो है दुर्गा प्रसाईकै आन्दोलनको आसपास अब त्यो खालको प्रेडिक्सन हाम्रो डोमेस्टिक एक्टरलाई मात्रै होइन इन्टरनेसनल जुन एक्टर्सहरू भनौँ न यहाँ नेपालमा उपस्थित एजेन्सीहरूलाई पनि त्यो खालको थियो अब केहीले त हामीसँग कुरा पनि गर्नुहुन्थ्यो वाट डु यु थिङ्क विल ह्यापन यो टाइपको कुरा अब हामीलाई चाहिँ त्यस्तो लागेको थिएन तर गभर्मेन्टको चाहिँ इन्टरनल एसेसमेन्टमा अलिकति गाह्रै हुन्छ कि भन्ने जस्तो पनि लाग्यो होला किनभने एभ्री टाइम टिकटकमा चाहिँ हामी के देख्छौँ भने गभर्मेन्टप्रति क्रिटिकल मात्रै त्यो कमेन्टहरू बढी देखिन्थ्यो जुन अर्को न्यारेटिभ छ नि जुन मिडियाले मेन स्ट्रिम मिडियाले अलिकति लबी गरे त्यो चाहिँ होइन आई क्यान टेल विथ सर्टेन्टी किन भन्दाखेरि हामीले त्यो बिहान गऱ्यो भने त हाम्रै लागि चाहिँ भोलि चाहिँ एउटा आफ्नै खुट्टामा बन्चर हाले जस्तै हुन्छ नि होइन मेन स्ट्रिम मिडियाले हामी त कस्तो भन्दाखेरि मेन स्ट्रिम मिडियाहरू पनि दे आर ग्रेजुअली कमिङ इन्टु अरू प्लेटफर्ममा कि आफ्नो कन्टेन्टहरू अहिले चाहिँ ट्विटरमा फेसबुकमा टिकटकमा पनि हाल्न सुरु गरिसकेका थिए नि त होइन उनीहरूले आफ्नो टिकटक के अरे कन्टेन्टहरूलाई चाहिँ कसरी टिकटकमा सेल गर्ने भनेर त्यतातिर सोचिरहेको बेलामा टिकटक ब्यान गर्ने भन्ने त त्यो हाम्रो आई मिन मेन स्ट्रिम मिडियाले त्यो गरे होला नि जस्तो मलाई लाग्दैन तर त्यही हो अब हामीलाई चाहिँ चिन्ता के भने तपाईँले त्यति बेलाको एडिटोरियल सबै पत्रिकाको एडिटोरियल चाहिँ एउटा पत्रिकाको आफ्नो पोजिसन हुन्छ बाँकी त सबै रिपोर्ट गर्ने हुन्छ रिपोर्टिङ भयो र सबै जसो एडिटोरियलहरूले मेन स्ट्रिमका एडिटोरियलहरू टिकटक ब्यानको विरोध गरेका छन् त्यसको अर्थ के हो भन्दाखेरि मेन स्ट्रिम मिडिया चाहिँ दे वर नट इन फेभर अफ ब्यानिङ टिकटक उनीहरूले त दे वर ट्राइङ टु एक्सप्लोर लाइक अब ढिलो भयो होला तर मेन स्ट्रिम मिडिया पनि त्यो टिकटकमा आफ्नो कन्टेन्टहरू सेल गर्न सुरु गरिसकेको अवस्था थियो र अहिलेको चिन्ता भने चाहिँ एज यु राइटली सेड यो चाहिँ कतै प्रेसिडेन्ट भएर अरू प्लेटफर्महरू बन्द हुने त होइनन् होइन आज टिकटक बन्द भने भोलि फेसबुक पनि त त्यही होला नि अथवा ट्विटर पनि त्यही होला भनेपछि यो त कतै न कतै गएर हामी त मान्छेको यो फ्रिडम अफ एक्सप्रेसनलाई कर्टेल गर्ने एउटा मेजर जस्तो मात्रै हुन्छ कि भन्ने त्यो चिन्ता हो त्यसैले अहिले पनि हामी वी आर भेरी कन्सर्न अबाउट दिस
एन्ड वी लुक फरवर्ड गभर्मेन्ट टेकिङ मेजर्स टु लिफ्ट दिस. तर एट द सेम टाइम आई थिङ्क इट्स इम्पोर्टेन्ट लाइक यसलाई चाहिँ रेगुलेट चाहिँ गर्नुपर्छ. सोसियल मिडियामा कस्ता खालको कन्टेन्ट आउने भन्ने कुरा चाहिँ रेगुलेसन चाहिँ इट्स भेरी इम्पोर्टेन्ट. अर्को फेरि रेगुलेसनको कुरा पनि हेर्नुहोस् न, मलाई त्यो पनि फेरि अगेन सेन्सिटिभ लाग्छ कि रेगुलेट गर्ने चाहिँ कसको बेसिसमा राइट र रङ भनेर. अब यसो गर्नु पऱ्यो. रेगुलेसन चाहिँ जस्तो हामी जर्नलिस्टहरूको जुन कोड अफ कन्डक्टको मैले अघि कुरा गरेँ नि, अब कतिपय कस्तो हुन्छ भने नि यो इन्फर्मेसन पनि कतिपय दिने नदिने भन्ने पनि संविधानमै अथवा त्यो राइट टु इन्फर्मेसन एक्टमा लेखिएको हुन्छ कि. जस्तो नेपालको सेक्युरिटीलाई हार्म गर्ने खालको इन्फर्मेसन अथवा दुई देशको बिचको सम्बन्धलाई असर गर्ने खालको यस्तो भनेर त्यो आइडेन्टिफाई गरे हुन्छ कि यो चाहिँ जर्नलिस्टहरू पनि बसेर गभर्मेन्टका प्रतिनिधि पनि बसेर एउटा डिसिजन गरिन्छ. अब यो रेगुलेट भने चाहिँ सोसाइटीमा जुन डाइरेक्ट भनौँ न भायोलेन्स इन्साइट गर्ने भनौँ, कम्युनल हार्मोनीलाई डिस्टर्ब गर्ने कुराहरू भनौँ, हुन्छ नि जुन सोसाइटीको एउटा फेब्रिकलाई नै असर गर्ने टाइपको त्यस्तो खालकोलाई अब त्यो पनि गभर्मेन्ट मात्रै बसेर होइन कि मिडियाका प्रतिनिधिहरू बसेर हाम्रा सिनियरहरू हुनुहुन्छ उहाँहरू बसेर कस्ता खालको कन्टेन्टहरू चाहिँ हामी अलाउ गर्ने कस्ता नगर्ने. तर कोही मान्छेले केही कुरा सरकारलाई गाली गर्छ भने त्यसलाई बन्द गर्नु पर्दैन कि. त्यो चाहिँ गभर्मेन्टले सुनेर त्यसलाई सुधार गरे भयो नि. भोलि त आज केही गल्ती रहेछ भनेदेखि मानौँ एउटा टिकटकमा चाहिँ कुनै बाटोमा खाल्टै खाल्टा छन्, हेर त यो फलानुले चाहिँ कामै गर्दैन, यत्रो भइसक्यो, यस्तो भइसक्यो, यहाँ यति मान्छे मऱ्यो भनेर कसैले आफ्नो रिस्क पोख्छ भने फाइन, गभर्मेन्ट सुड टेक द्याट पोजिटिभली. म त त्यस्तो लाग्छ. अनि त्यो एड्रेस गरेर त भोलिपल्ट उसले त गाली गर्नु छोड्छ नि त होइन, बाटो बनेपछि त गाली गर्नु छोड्छ नि त. सो यसलाई चाहिँ पोजिटिभली हेरेर त्यही अनुसार चाहिँ डिल गर्नुपर्छ होला गभर्मेन्टमा बस्नेहरूले पनि. मलाई लागेको चाहिँ एउटा इन्टेन्ट त्यही नै हो एक्ज्याक्टली कि गभर्मेन्ट एट दिस पोइन्ट भन्यो भने पिपल आर प्रिटी मच फ्रस्ट्रेटेड. हेर्नुहोस् लास्ट 3-4 वर्षदेखि हेर्ने हो भने टर्न अफ इभेन्ट्स जुन हिसाबले भयो र त्यसमा जुन हिसाबको कम्प्लेसेन्सी देख्यो इन टर्म्स अफ पोलिसिज पनि जुन मेबी रिडिरेक्ट गर्न सक्छ होला टु अदर डिरेक्सन्समा, त्यो कारणले गरेर इट्स नो सरप्राइज कि मान्छेहरू फ्रस्ट्रेटेड त छ यतिखेर. र त्यो फ्रस्ट्रेसन देखिन्छ सोसियल मिडियामा. तपाईँ जुन सोसियल मिडियामा गयो भने देखिन्छ. तर इट्स जस्ट टिकटकमा चाहिँ कसैको फलोइङै नभएको मान्छेसँग पनि पावर छ कि उसको मेसेज चाहिँ भोलि गएर वाइड स्प्रेड भइदिन्छ. जुन मेबी युट्युबमा हुँदैन, जुन मेबी फेसबुकमा हुँदैन, तपाईँसँग अलरेडी फलोवर्स छ भने तपाईँको मेसेज सुन्ने भयो होइन. सो त्योसँग पनि गभर्मेन्ट डराएको हो जस्तो लागेर यो सिचुएसनलाई चाहिँ एउटा न्यू जस्तो लिएर रिजन जस्तो लिएर दुर्गा प्रसाईको इभेन्टलाई न्यू जस्तो लिएर अल्दो त्यो भनेर गभर्मेन्टले एक्सेप्ट गरेन, अर्कै कुरा लियो. खासमा रिजन चाहिँ त्यो हो जस्तो लाग्छ कि. हुनसक्ला अब त्यो ठ्याक्कै गभर्मेन्टले पनि नभनेको कुरा होइन, त्यो हुनसक्छ. मलाई के लाग्छ भने यो अलिकति मर्यादित चाहिँ भएन क्या. त्यही कुरा तपाईँले मर्यादित तरिकाले भन्न सक्नुहुन्छ कि. त सोसियल मिडियामा चाहिँ एकदम त्यो अति के भन्छ अति अशिष्ट भाषामा त्यो बोलेको, त्यसले गर्दाखेरि चाहिँ एउटा समाजलाई हामी कता लाँदैछौँ भन्ने कुरा पनि त्यसले चाहिँ अलिकति चिन्ता व्यक्त गर्ने अवस्था थियो कि. त्यस्तो खालको कन्टेन्टले ठिक छ, तपाईँ खुसी हुनुहुन्न, तपाईँ एकदम रिसाउनु भएको छ, गभर्मेन्टले काम नगरेको, तर त्यही कुरा तपाईँ शिष्ट भाषामा भन्न सक्नुहुन्छ. तर त्यो टिकटकमा चाहिँ त्यो अलिक बढी नै थियो कि. अब त्यसलाई चाहिँ अब थाहा छैन, हामीले त्यो नैतिक शिक्षा पनि स्कुलबाट हटाइसक्यौँ होइन. कसरी नैतिक बन्ने, कसरी अलिकति त्यो पोलाइट हुने भन्ने कुरा चाहिँ अलिकति कम भए हो कि पछिल्लो पुस्तामा, त्यो पनि लाग्छ. फ्रस्ट्रेसन नै हो जस्तो लाग्छ मलाई. यो पोइन्टमा हेर्ने हो भने पहिलाकै पुस्ताकै कुरा गर्ने हो भने पनि एभ्रिबडी इज फ्रस्ट्रेटेड. किन भन्छ जुन हिसाबले एक्सपेक्टेसन्स थियो, जुन हिसाबले